आधुनिक साहित्य परिषदको यो बन्दाबन्दी विशेष सातौँ अभ्यास श्रृङ्खलामा यति बेला हामी जुटेका छौँ र हाम्रा यी बन्दाबन्दीमा विभिन्न स्थानबाट विभिन्न साहित्यकारहरूले पठाउनु भएका रचनाहरू अनलाइनमा र विभिन्न अनलाइन टेलिभिजनहरूमा युट्युबहरूमा हामीले प्रस्तुत गरिरहेका छौँ। अनलाइनतर्फ रातो नेपाल, खोज अनलाइन, स्वाभिमानी अनलाइन, त्यसै गरी टेलिभिजनतर्फ सयात्रा टेलिभिजनले हामीलाई विभिन्न अङ्कहरूमा दिएको साथको निम्ति उहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्छौँ। र यति बेला चाहिँ अलिकति लकडाउन खुकुलो छ, म आफ्नै अफिसमा छु र यति बेला नवराज विष्टजीले चाहिँ मेरो यो कविताको छायाङ्कन गर्नुभएको छ। नवराजजीलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसपालिको अङ्कमा हामीले झ्याउरे कविताको अङ्क गरेका थियौँ। लगभग 25 झ्याउरे कविताका सहभागी कविहरू सबैलाई हार्दिक आभार व्यक्त गर्छु। आधुनिक साहित्य परिवारप्रति पनि हार्दिक आभार व्यक्त गर्दै म मेरो सिर्जना सुनाउँछु र मेरो कविताको शीर्षक छ मिलेर बसौँ। अब म जानी नजानी यसलाई स्वर भर्ने प्रयत्न गर्छु। जन्मेका हामी असल कर्म गर्नु छ भनेर, जन्मेका हामी असल कर्म गर्नु छ भनेर, हत्या र हिंसा नगरी बसौँ बुद्ध झैँ बनेर, शान्तिको सास सबैको आशा पुरा नै गर्नु छ, शान्तिको सास सबैको आशा पुरा नै गर्नु छ, नगरी रिस अरूको साथी मिलेर बस्नु छ, कोरोना आयो बसेछौँ घर सिर्जना गरेर, बाँचेमा देख्छौँ संसार भनी आशा नै भरेर, लाँदैनौ केही मरेर जाँदा माटोमै मिल्ने हो, लाँदैनौ केही मरेर जाँदा माटोमै मिल्ने हो, नगरी डाहा अरूको हामी मिलेर बस्ने हो, पूर्वमा हेर उदायो घाम पश्चिमै अस्तायो, पूर्वमा हेर उदायो घाम पश्चिमै अस्तायो, जागेको बन्द व्यापार आज कसरी सुस्तायो, गरिब धनी ठुलो र सानो प्रकृति जान्दैन, गरिब धनी ठुलो र सानो प्रकृति जान्दैन, मिलेर बस मानव भन्छ अन्यथा मान्दैन, फुटेर बसे मानव जति प्रकृति रिसायो, फुटेर बसे मानव जति प्रकृति रिसायो, मानव जति समान हुन यसले सिकायो, धर्मको पथमा अडिक रहूँ जोगाऊँ प्रकृति, धर्मको पथमा अडिक रहूँ जोगाऊँ प्रकृति, मिलेर हामी बसेमा मात्र आउन्न विपत्ति, जन्मेका हामी असल कर्म गर्नु छ भनेर, हत्या र हिंसा नगरी बसौँ बुद्ध झैँ बनेर। हस्, धन्यवाद। नमस्कार, म जानुका थापा रायमाझी गलफुटारबाट। आज लकडाउन रचना विशेषको यो छैटौँ श्रृङ्खलामा झ्याउरे लयमा कविता लिएर हजुरहरूको माझमा उपस्थित भएकी छु। यो अवसरको लागि आधुनिक साहित्य परिषद साथै दामोदर ढकाल भाइलाई हार्दिक धन्यवाद। आजको मेरो कविताको शीर्षक छ सुन्दर नेपाल फर्क नेपाली। मेरो कविता सुनेर प्रतिक्रिया र सल्लाह सुझाव दिनुहोला भन्ने आशा गर्दै म कविता वाचन गर्न गइरहेकी छु। संसारकै राम्रो नेपाल हाम्रो हृदयमा सुन्दर, हे युवा वर्ग
फर्काई भन्छ पहरा कुन्दर हे युवा वर्ग फर्काई भन्छ पहरा कुन्दर हलो राजुवा नारेर किसान बाँझो खेत जोत्दैछ डाँडा र काँडा त्यो सेतो हिमाल तिमीलाई खोज्दैछ डाँडा र काँडा त्यो सेतो हिमाल तिमीलाई खोज्दैछ गण्डकी पारी त्यो धौलागिरी हिमाला हाँसेको डाफेर मुनाल मयूरका जोडी ढल्केर नाचेको डाफेर मुनाल मयूरका जोडी ढल्केर नाचेको खोला र नाला झरना हेर कसरी झरेको सुन्दर नेपाल छाडेर किन मुगलन तरेको सुन्दर नेपाल छाडेर किन मुगलन तरेको मेची र कोशी सागर माथा प्रकृति साथमा पसिना बगाउ लगानी लगाउ नेपालकै माटामा पसिना बगाउ लगानी लगाउ नेपालकै माटामा बाँडी र चुडी खाइसके देशलाई धामी र ढुकेर फर्कन युवा स्वदेशको माया छातीमा बोकेर फर्कन युवा स्वदेशको माया छातीमा बोकेर धनको पोको कमाउने धोको पुग्दैन कहिल्यै नि नेपालमा तिमीलाई सम्झिरहन्छिन् जहिले नि नेपालमा तिमीलाई सम्झिरहन्छिन् जहिले नि उकाली चढा ओराली झर ढाकर बोकेर नबस युवा खाडीको दुःख यातना भोगेर नबस युवा खाडीको दुःख यातना भोगेर घाँसको भारी बिसाई बस्ने खाली भो चौतारी घाँसको भारी बिसाई बस्ने खाली भो चौतारी बोटमा पैसा फल्दैन कतै नहिँड भौतारी बोटमा पैसा फल्दैन कतै नहिँड भौतारी बल र भैँसा खाडीमा गयो सकियो तागत विदेशको दुःख भोगेर चेत्यौ फर्कन अब त विदेशको दुःख भोगेर चेत्यौ फर्कन अब त ती बुढी आमा हेर्दैछिन् बाटो पिँढीमा बसेर सन्तानको माया हृदय भरि राखी छन् साँचेर सन्तानको माया हृदय भरि राखी छन् साँचेर आमाकै साथ बसेर गर कुटुर कोदाली सुन्दर नेपाल सम्झेर अब फर्कन नेपाली सुन्दर नेपाल सम्झेर अब फर्कन नेपाली ए फर्कन नेपाली हस्त हार्दिक धन्यवाद।